Hello and welcome back guys. म सुदर्शन राई म ISOP को वान अफ द मेन्टर हुँ र म फेरि पनि सी प्रोग्रामिङ ल्याङ्ग्वेजको सेकेन्ड भिडियो लिएर आएको छु। यो भन्दा अगाडिको फर्स्ट भिडियो सी प्रोग्रामिङ ल्याङ्ग्वेजको इन्ट्रोडक्सन भिडियो थियो जहाँ मैले सी प्रोग्रामिङ ल्याङ्ग्वेजको विषयमा बेसिक्स कुराहरू गरेको थिएँ र यो भिडियोमा चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजको स्ट्रक्चर अनि डेटा टाइप्सको विषयमा हामी डिस्कस गर्नेछौँ। र यदि तपाईहरुले फर्स्ट भिडियो हेर्नुभएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा योभन्दा अगाडिको फर्स्ट भिडियोको लिङ्क हुनेछ। तपाईले त्यो हेर्नुभयो भने त्यो भिडियोले यो भिडियोमा धेरै हेल्प गर्नेछ। त्यसोभए अब हामी ढिलो नगरिकन यो सेकेन्ड लेसन स्टार्ट गर्नेछौँ। त्यसोभए हामी यो आजको सेकेन्ड लेसनको अब्जेक्टिभ्सहरू हेर्नेछौँ। आजको हाम्रो अब्जेक्टिभ्स रहेको छ दुईटा। हामी दुईटा टपिक्समा कुरा गर्नेछौँ। एउटा चाहिँ सी प्रोग्राम स्ट्रक्चर भयो, अर्को चाहिँ सी प्रोग्रामको डेटा टाइप्सको विषयमा भयो। हामी सी प्रोग्राम स्ट्रक्चरभित्र एउटा सिम्पल प्रोग्राम लेख्नेछौँ र त्यो प्रोग्राम रन गर्ने इन्भाइरोमेन्टको विषयमा पनि पढ्नेछौँ। यो चाहिँ यो प्रोग्राम स्ट्रक्चरभित्र पर्नेछ। र हामी अर्को टपिक्स डेटा टाइप्सको विषयमा पढ्नेछौँ। यो डेटा टाइप्समा चाहिँ हामी क्लासिफिकेसन्स अफ डेटा टाइप्सको विषयमा धेरै पढ्नेछौँ। र यो भिडियोको आधीभन्दा धेरै टाइम चाहिँ हामी डेटा टाइप्सको विषयमा डिस्कस गर्नेछौँ। किनभने सी प्रोग्रामिङको यो डेटा टाइप्स चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू हो। किनभने यो सी प्रोग्रामिङको डेटा टाइप्स तपाईँले बुझ्नुभयो भने अरू जुन पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको यो डेटा टाइप्स तपाईँले छिटो क्याच गर्न सक्नुहुनेछ। यो सी प्रोग्रामिङको यो डेटा टाइप्सले तपाईँको यो मेमोरी ह्यान्डलिङ र मेमोरी म्यानेजमेन्ट कुराहरू चाहिँ एकदम यो राम्रो हुनेछ यो सी प्रोग्रामिङको यो डेटा टाइप्स बुझ्नुभयो भने। त्यसोभए अब हामी यो ढिलो नगरिकन सी प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रोग्राम स्ट्रक्चरको विषयमा पढ्नेछौँ। यसको लागि चाहिँ म कोड ब्लक भन्ने आइडिई खोल्नेछु र तपाईँले यो आइडिई भन्ने कुरा थाहा छैन भने फर्स्ट भिडियो गएर हेर्न सक्नुहुनेछ। त्यसकारणले गर्दा म यो सी प्रोग्रामिङ ल्याङ्ग्वेजको यो प्रोग्राम स्ट्रक्चर चाहिँ आइडिई भित्र कोड गरेर देखाउनेछु। आइडिई खोलेर कोड गर्नुभन्दा अगाडि म तपाईँहरूलाई सिम्पली एउटा सिम्पल ग्राफद्वारा तपाईँहरूलाई यो सी प्रोग्रामको स्ट्रक्चरको विषयमा बुझाउन चाहन्छु है। अब तपाईँले देखिसक्नुभयो होला सी प्रोग्रामिङको स्ट्रक्चर चाहिँ सिम्पल बेसिक स्ट्रक्चर यस्तो हुन्छ है। र जहाँ हेडर हुन्छ मेन फङ्सन हुन्छ एउटा, अनि एउटा बडी पार्ट हुन्छ र एउटा रिटर्न पार्ट हुन्छ है। म तपाईँलाई फर्स्टदेखि नै बुझाउन कोसिस गर्छु है। हेडर पार्ट भनेको अब यस्तो पार्ट हो जहाँ चाहिँ हामीले एउटा फाइलहरू इम्पोर्ट गर्ने काम गर्छौँ है। जुन फाइलहरूले चाहिँ हाम्रो यो मेन फङ्सनहरू यो प्रिन्ट एफ भन्नेहरू यो सम्पूर्ण यो किबोर्ड र फङ्सनहरू युज गर्न चाहिँ हामीलाई यो फाइलले दिन्छ है। जुन फाइल हामीले ह्यास इन्क्लुड गर्छौँ है। ह्यास भनेको एउटा प्रिप्रोसेसर हो अनि यो ह्यासै हुने है। ह्यास गरेर इन्क्लुड गर्छौँ र इन्क्लुडको आफ्नो वर्ड अनुसारै इन्क्लुड नेपालीमा के हो त समावेश हुने र केही कुरा समावेश गर्नु। र यो डट एच भएको एक्सटेन्सन भएको यो एसटिडिआई हो है। एसटिडिआई डट एच भन्ने एउटा फाइल इन्क्लुड गर्छ है। जुन फाइलले चाहिँ हामीलाई यो सम्पूर्ण यो सी प्रोग्रामभित्र रहेको सम्पूर्ण फङ्सनहरू हामीलाई युज गर्न दिन्छ है। र यो एसटिडिआई हो कि स्टुडियो हो यो प्रोनाउन्समा नजाँदा नै हुन्छ। यो मैले सी प्रोग्रामिङ आए पनि अहिलेसम्म यो प्रोनाउन्स गर्न राम्रोसँग आएको छैन है। अभियसली कसैलाई पनि राम्रोसँग यो प्रोनाउन्स गरेको मैले देखेको पनि छैन है। त्यसैले यो प्रोनाउन्समा नजाँदा नै हुन्छ होइन। त्यसपछि अब मेन फङ्सन छ जहाँ हाम्रो इन्ट मेन हुन्छ। कतिले तपाईँले भोइड मेन पनि देख्नुभएको होला होइन, कतिले इन्ट मेन पनि गर्नुभएको होला। तपाईँ यदि नेपालको कलेजमा पढ्नुभएको छ भने चाहिँ तपाईँले सायद भोइड मेनै धेरै देख्नुभएको होला है। त्यसोभए भोइड मेन पढ्नुभएको, यहाँ चाहिँ इन्ट मेन छ होइन। किन यसरी युज गरेको होला भन्ने लाग्यो होला है। र यो चाहिँ तपाईँहरूलाई म पछि बुझाउँछु। अहिलेको लागि चाहिँ तपाईँले भोइड मेन युज गर्नुभयो नि हुन्छ है। म एउटा पछि बुझाउँछु यो इन्ट मेन किन युज गरेको है। किनभने तपाईँलाई अहिले बुझायो भने बुझ्न सक्नु हुँदैन। किनभने यो भोइड मेन र पछिको इन्ट मेन बुझ्नलाई चाहिँ होइन तपाईँले फङ्सन्सहरू भयो होइन, इन्टिजरहरू भयो अनि धेरै कुरा बुझ्यो भने चाहिँ तपाईँले सजिलो रूपमा बुझ्न सक्नुहुन्छ है। त्यसपछि हाम्रो बडी पार्ट भयो। यो बडी पार्टमा चाहिँ हामीले यो कोडिङ स्ट्रक्चर सब कोड हुन्छ नि। यहाँ क्यालकुलेसन गर्ने हो कि पिक्चर देखाउने हो कि होइन, फोटो देखाउने हो कि क्यामेराले खिच्ने हो कि सब गर्ने चाहिँ यो बडी पार्टमा हो है। त्यसपछि आउँछ रिटर्न पार्ट है। यो रिटर्न पार्ट चाहिँ सजिलो छ है। किनभने यो रिटर्न पार्टमा गर्नु केही पर्दैन है धेरै, किनभने यो चाहिँ कोडलाई फिनिस गर्ने पार्ट हो है। त्यसपछि सिम्पल बेसिक्स स्ट्रक्चर यस्तो हुन्छ। र अब हामी यो बेसिक्स स्ट्रक्चरलाई चाहिँ हामी
लेखेर कोड लेखेर रन गरेर नि हेर्नेछौँ है कस्तो हुन्छ, कस्तो मजा आउँछ है। मैले अब यो कोड ब्लकको आइडी खोलिसकेँ है, जहाँ चाहिँ हामी अब कोड लेख्नेछौँ र कोड लेख्नुभन्दा अगाडि हामी एउटा नयाँ प्रोजेक्ट स्टार्ट गर्नेछौँ है। यो चाहिँ तपाईँले यो क्रिएट न्यू प्रोजेक्ट भन्नुभयो भने यहाँ एउटा अप्सनहरू आउँछ, त्यसमध्ये तपाईँ यो कन्सोल एप्लिकेसन भन्ने चुज गर्नु अनि गो गर्नु है। त्यसपछि अब सी प्रोग्राम हो, सी थिच्नु होइन। त्यसपछि अब एउटा टाइटल, सुटेबल टाइटल दिनु। म अहिले हेलो वर्ल्ड दिन्छु है, हेलो वर्ल्ड है। तपाईँको अब यो तपाईँले आफ्नो एउटा डेस्टिनेसन चुज गर्नुभयो नि हुन्छ है। म चाहिँ अहिले यसलाई डिफल्टै छोड्छु है, अनि नेक्स्ट गर्छु होइन, फिनिस गर्छु। र तपाईँको अब यस्तो लेआउट आउँछ है एउटा। र तपाईँले यो साइड बारमा यता लेफ्टतिर साइड बारमा देख्नुभयो भने अघि तपाईँले बनाएको नाम आउँछ होला है, यो चाहिँ प्रोजेक्ट हो हाम्रो। र त्यसलाई अब त्यहाँ भित्र हेर्नुहुन्छ भने एउटा सोर्स भन्ने फोल्डर छ है, र त्यो फोल्डरभित्र नि थिच्नुभयो भने तपाईँले एउटा फाइल छ, जुन फाइलको नाम चाहिँ main.c छ है। र तपाईँले एउटा यसलाई डबल क्लिक गर्नुभयो भने त्यो फाइल यता खुल्छ। र यो फाइलमा तपाईँले अघि मैले भनेको जस्तै एउटा कोडको स्ट्रक्चर देख्नुहुन्छ है। अहिलेलाई चाहिँ एउटा डिलिट गरिदिउँ होइन, यसलाई मेटिदिउँ है अहिलेलाई। र म तपाईँलाई एउटा, मलाई याद छ भने म तपाईँलाई फेरि लेखेर थोरै बुझाउँदै लेखेर यो कोडलाई रन गरेर हेर्नेछौँ है आउटपुट के आउँछ भनेर। फर्स्टमा तपाईँलाई भनेको थिएँ मैले प्री प्रोसेसर होइन इन्क्लुड गरेर है, यो स्टुडियो डट एच हो कि होइन, स्टुडियो र स्टुडियो के हो एच हो है, त्यसलाई इन्क्लुड गर्नु है होइन। अब इन्क्लुड गरेपछि तपाईँलाई मैले फङ्सन भनेको थिएँ होइन, इन्ट मेन भनेको थिएँ फङ्सन। तपाईँले भोइड मेन लेखेको छ भने भोइड मेन पढ्नु, भोइड मेन लेख्दा नि हुन्छ। यहाँ अब हामी यो के हो प्यारेन्थेसिस अनि एउटा कर्ली ब्रेसेसहरू खोल्नेछौँ। यो कर्ली प्यारेन्थेसिस पछिको कर्ली ब्रेसेसभित्र तपाईँको मेन बडी पार्ट हो। यहाँ तपाईँले प्रिन्ट एफ भन्ने हुन्छ है, यो प्रिन्ट एफले चाहिँ तपाईँको टेक्स्ट प्रिन्ट गर्ने काम गर्छ है, र पछि टेक्स्ट इनपुट लिने काम पनि यसले गर्छ है। अहिलेलाई चाहिँ हामी टेक्स्ट प्रिन्ट गर्नेलाई हामी प्रिन्ट एफ लेख्नेछौँ र त्यहाँ हामी हेलो वर्ल्ड भन्ने एउटा टेक्स्ट लेख्नेछौँ है। मैले बल्ल थाहा पाएँ, अघि नि मेरो वर्ल्डको स्पेलिङ बिग्रेको थिएँ, हेलो वर्ल्ड WRLD हो नि है। यहाँ लास्टमा यो दिएर हामी यो लाइनको कोड चाहिँ यो त्यो फिनिस गर्नेछौँ है यसले। यदि तपाईँले अब मैले अघि भनेको थिएँ भोइड मेन युज गर्नुभयो नि हुन्छ भनेर, यदि भोइड मेन युज गर्नुभएको छ भने तपाईँ यो चाहिँ नलेख्नु है, लास्टमा रिटर्न 0 चाहिँ नलेख्नु भयो नि हुन्छ। भोइड मेन लेख्नुभएको छ भने, तर इन्ट मेन लेख्नुभएको छ भने यो भोइड मेन इन्ट मेन लेख्नुभएको छ भने चाहिँ रिटर्न 0 भन्ने लेख्नु है। अनि म तपाईँलाई पछि बुझाउँछु यो रिटर्न 0 भनेको नि के हो होइन, जुन चाहिँ इन्ट मेनमा चाहिँ छ होइन, भोइड मेनमा छैन, यो पछि बुझाउँछु। र अब यो हाम्रो सिम्पल कोडिङको स्ट्रक्चर, सिम्पल कोडको स्ट्रक्चर यही हो। र तपाईँले यहाँ माथि गएर हेर्नुहुन्छ भने एउटा यो चक्र जस्तो खालको एउटा आइकन देख्नुहुन्छ है, यो चाहिँ बुल्ड आइकन हो है, बिल्ड है, जुन चाहिँ तपाईँले यो थिच्नु हो भने तपाईँको यो कोडमा एउटा कोडलाई बुल्ड गर्छ क्या। यो बुल्ड गर्ने एउटा प्रोसेस हुन्छ होइन, यो प्रोसेसको विषयमा नि पछि बिस्तारै हामी पढ्दै जानेछौँ। यो बुल्डलाई थिच्नु भने होइन तपाईँको यो कोडमा इररहरू के छ होइन, यो चेक गर्छ है यो बिल्ड भन्ने प्रोसेसले। तपाईँको इरर छैन भने 0 इरर्स होइन, 0 वार्निङ्स होइन, यो सब देखाउँछ। अब यो सब 0 नो इरर्स भएपछि तपाईँको यतापट्टि रन भन्ने छ, रन थिच्नु है। यो कोडको आउटपुट के आउँछ है, मेरो अर्को स्क्रिनमा आयो, म अर्को स्क्रिनबाट ड्र्याग गर्छु है। ल अर्को ड्र्याग गर्दाखेरि हाम्रो प्रिन्ट एफमा हामीले हेलो वर्ल्ड लेखेको थियो, त्यो हेलो वर्ल्ड भन्ने आउटपुटै हाम्रो यो कमान्ड लाइनमा देख्न सक्छौँ है, आउटपुट आइसकेको छ है। न त म अरू टेक्स्ट पनि लेखेर देखाउँछु तपाईँलाई। यो छ है, यसलाई सेभ गरिदिउँ अनि एउटा बिल्ड गरिदिउँ होइन। त्यसपछि रन गरौँ है, तपाईँले यतापट्टि बिल्ड एन्ड रन गर्दा नि हुन्छ है। रन गरिदिउँ, फेरि मेरो अर्को स्क्रिनमा आएको छ, म ड्र्याग गर्छु यता, देख्नुभयो भने सर तपाईँले प्रिन्ट एफ गर्नुभएको त्यही टेक्स्ट चाहिँ कमान्ड लाइनमा प्रिन्ट भएको छ है।
यो सिम्पल कोडको स्ट्रक्चर चाहिँ हो है। यसबाटै हामी पछि अरू कम्प्लेक्स कोडहरू पनि गर्नेछौँ है। त्यसपछि अब यो सिम्पल यो कोडको स्ट्रक्चर मात्रै हो। तपाईँले यो बुझ्नु भएन भने चाहिँ तपाईँले आइएसओपको स्टडी ग्याङमा पनि तपाईँले मलाई सोध्न सक्नुहुन्छ है। अब हामी चाहिँ यो कोड स्ट्रक्चर भन्दा पनि आजको इम्पोर्टेन्ट यो भिडियोको एकदम इम्पोर्टेन्ट पार्ट सी प्रोग्रामको डेटा टाइप्सको विषयमा पढ्नेछौँ, डिस्कस गर्नेछौँ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है डेटा टाइप्स चाहिँ सी प्रोग्रामको। सबै हामी अब त्यो सी प्रोग्रामको डेटा टाइप्सको विषयमा डिस्कस गर्नको लागि फेरि एउटा ग्राफद्वारा डिस्कस गर्नेछौँ है। सबै हामी ग्राफतिर जाउँ है। म अब सी प्रोग्रामको डेटा टाइप्समा आइसकेको छु है। सबै डेटा टाइप्स होइन, डेटा भनेको के हो? कम्प्युटरको फिल्डमा डेटा भनेको कुनै पनि यस्तो भ्यालु हो जुन चाहिँ कम्प्युटरले स्टोर गर्छ। जस्तै युजरको नेम होइन, युजरको एज, युजरको एड्रेस, त्यो सम्पूर्ण कुरा चाहिँ एउटा के हो? डेटा हो, जुनलाई चाहिँ कुनै भ्यालुमा स्टोर गरेको हुन्छ होइन। के भ्यालुमा? जस्तै युजरको नेम के हो? युजरको नेम एउटा अल्फाबेटिक वर्ड्स हो, जुन चाहिँ अब अल्फाबेटिक वर्ड्समा स्टोर गरेको हुन्छ। जस्तै अब युजरको एज, त्यो के हो? वर्ड्स हो त होइन, त्यो एउटा नम्बर्स हो। एउटा नम्बर भनेर भ्यालुमा स्टोर गरेको हुन्छ। र यो सम्पूर्ण कुराहरू चाहिँ के हो? एउटा डेटा हो जुन चाहिँ कम्प्युटरले स्टोर गर्छ। र डेटा टाइप्स भनेको के हो त? त्यो चाहिँ एउटा कम्प्युटरमा होइन के टाइपले त्यो भ्यालु स्टोर भएको छ मैले भनिसकेँ। जस्तै एज छ भने, नम्बर हो भने नम्बरले स्टोर गरेको हुन्छ होइन। अब वर्ड्सहरू भयो भने अल्फाबेटिक वर्ड्सले स्टोर गरेको हुन्छ। त्यसलाई चाहिँ डेटा टाइप्स भन्छ। र सी प्रोग्रामिङमा डेटा टाइप्सलाई यसरी क्लासिफिकेसन गरेको हुन्छ। जस्तै प्राइमेरी डेटा टाइप्स, डिराइभ डेटा टाइप्स अनि युजर डिफाइन्ड डेटा टाइप्स। तपाईँले अब कलेजमा चाहिँ प्राइमेरी एन्ड डिराइभ डेटा टाइप्स मात्रै पढ्नु भएको होला, तर युजर डिफाइन्ड डेटा टाइप्स पनि हुन्छ है। र यो चाहिँ हामीले पछि पढ्नुपर्छ है। र यो लेसनभित्र चाहिँ म तपाईँहरूलाई प्राइमेरी डेटा टाइप्सको विषयमा मात्रै डिस्कस गर्नेछु है। किनभने यो डिराइभ अनि युजर डिफाइन चाहिँ पछि कोडिङसँगै प्र्याक्टिस गर्नुपर्ने भएकोले गर्दा दुईटाको विषयमा चाहिँ हामी पछि नै डिस्कस गर्नेछौँ है। र यसमा चाहिँ हामीले फोकस भनेको चाहिँ प्राइमेरी डेटा टाइप्समा है। प्राइमेरी डेटा टाइप्सभित्र भोइड, इन्ट, इन्टिजर, चार, क्यारेक्टर अनि फ्लोट र डबल होइन, फ्लोट भन्दै हुन्छ, फ्लोटिङ भ्यालु, यस्तो फङ्सन्सहरू रहेको छ है होइन, डेटा टाइप्सहरू रहेको छ है। भोइड भनेको फङ्सन भइहाल्यो होइन। इन्ट, इन्टिजर हो है। इन्टिजरले चाहिँ नेचुरल, पोजिटिभ एन्ड नेगेटिभ भ्यालु स्टोर गर्छ है। जस्तै अघिको युजरको एज भयो, त्यसले केले स्टोर गर्छ? चारले हो होइन, किनभने चारले त क्यारेक्टर गर्छ, त्यो चाहिँ इन्टिजरले गर्छ। त्यो चाहिँ इन्टिजरले चाहिँ नम्बरहरूलाई स्टोर गर्छ। चारले चाहिँ क्यारेक्टरलाई स्टोर गर्छ कम्प्युटरमा। र डबलले चाहिँ फ्लोटिङ भ्यालु भनेको 3 होइन, 3.14, 200.14 त्यस्तो भ्यालुहरूलाई चाहिँ डबल अथवा फ्लोटले स्टोर गर्छ। र यिनीहरूलाई चाहिँ डेटा टाइप्स भन्छ। किनभने नम्बर हो भने इन्टिजरले, क्यारेक्टर हो भने चारले, फ्लोटिङ भ्यालु भए फ्लोटले स्टोर गर्ने भएकोले गर्दा यिनीहरूलाई चाहिँ डेटा टाइप्स भन्छ। त्यो डेटाको टाइप अनुसार यिनीहरूले चाहिँ कम्प्युटरमा स्टोर गर्ने भएकोले गर्दा हामीले डेटा टाइप्स भन्छौँ है। र अब हामी यो लेसनमा चाहिँ प्राइमेरी डेटा टाइप्समा फोकस गर्ने भएकोले गर्दा हामी प्राइमेरी डेटा टाइप्सको विषयमा अब अर्को ग्राफद्वारा अझ मजाले डिस्कस गरौँ है, खुलेर डिस्कस गरौँ है। म अब प्राइमेरी डेटा टाइप्सको क्लासिफिकेसनमा आइसकेको छु है। अब यसमा चाहिँ हामी यो प्राइमेरी डेटा टाइप्सभित्र पढ्ने यो इन्टिजर, चार अनि फ्लोटको बारेमा डिस्कस गर्नेछौँ है। तपाईँले यहाँ ग्राफमा देखिसक्नुभयो होला है। यो इन्टिजर एन्ड चार अनि फ्लोटहरूको नि त्यसभित्र पनि अरू डेटा टाइप्सहरू पनि छ है। त्यसो भए तपाईँहरूले यो ग्राफ एकदम कम्प्लेक्स ग्राफ देखे तापनि एकदम सजिलो छ है बुझ्यो भने। र म यो सिम्पलमा बुझाउनलाई प्रयास गर्छु है। अनि फर्स्ट अफ अल है, इन्टिजर है, अघि मैले भनिसकेको थिएँ इन्टिजर होइन, इन्टिजर र नम्बर स्टोर गर्ने, भ्यालु स्टोर गर्ने, नम्बर स्टोर गर्ने है। इन्टिजरभित्र तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि के छ? एउटा चाहिँ सर्ट इन्टिजर छ होइन, अनि इन्टिजर भइहाल्यो होइन, अनि एउटा के छ? लङ इन्टिजर छ है। यो सर्ट इन्टिजर अनि लङ इन्टिजर छ है।
अनि त्यो सर्ट इन्टिजर भित्र पनि एउटा चाहिँ साइन्ड इन्टिजर छ, अर्को चाहिँ अनसाइन्ड इन्टिजर छ है। र इन्टिजर भित्र पनि साइन्ड अनसाइन्ड छ है। लङ इन्टिजर भित्र नि साइन्ड अनि अनसाइन्ड इन्टिजर छ है। त्यसो भए यो इन्टिजर भित्र सर्ट इन्टिजर अनि फेरि इन्टिजर अनि लङ इन्टिजर गरेर किन फेरि यसरी 3 भागमा विभाजित गरेको होला है? किनभने एउटा इन्टिजरले मात्रै पनि एउटा भ्यालु स्टोर गर्न सक्छ नि हैन? तर किन त्यसरी 3टा फेरि अर्को डाटा टाइप्सहरू थपेको होला त? त्यो चाहिँ किन हो भने मैले सानो इक्जाम्पल दिन्छु है। जस्तै कम्प्युटरको मेमोरीमा तपाईको एज हैन, एज स्टोर गर्नु छ। त्यसैले तपाईको एज कति छ? 22 छ। त्यसो भए त्यो 22 नम्बर 22 इन्टिजरले तपाईको मेमोरीमा कति बाइटको मेमोरी खान्छ होला? सिम्पली 22 भएकोले गर्दा त्यसले 2 बाइट्स अफ मेमोरी खान्छ है। किनभने 22 चाहिँ थोरै नम्बर हो नि हैन र, त्यसले चाहिँ तपाईको सिस्टममा 2 बाइट्स अफ मेमोरी खान सक्छ है। तर त्यो 2 बाइट्सको मेमोरी खाने त्यो 24 भ्यालुलाई तपाईले लङ इन्टिजरमा स्टोर गर्यो भने 4 बाइट्सको मेमोरी खान्छ। यसको मतलब तपाईको 2 बाइटको मेमोरी 2 बाइट्समा स्टोर गर्न सक्ने त्यो भ्यालु तपाईले 4 बाइटमा स्टोर गर्नुभयो भने तपाईले 2 बाइटको मेमोरी अझ तपाईले त्यो धेरै खेरो फाल्नु भएको हुन्छ है, खर्च गर्नुभएको हुन्छ है। त्यसैले 2 बाइट्सको मेमोरी 2 बाइट्सको मेमोरीले पुग्ने भ्यालु छ भने तपाईले 2 बाइट्सको मेमोरी नै युज गर्नुपर्छ। त्यसको लागि चाहिँ सर्ट इन्टिजर युज गर्नु पर्यो हैन। तर अब तपाईको मोबाइलको नम्बरहरू भयो हैन, अब धेरै लङ नम्बर्सहरू भयो, जस्तै ब्याङ्कको क्रेडिट कार्ड नम्बरहरू भयो, अब त्यसको लागि चाहिँ तपाईले अब सर्ट इन्टिजर युज गरेर हुँदैन। किनभने त्यसले चाहिँ 2 बाइट्स भन्दा धेरै मेमोरी खान्छ है। त्यसो भए त्यसको लागि चाहिँ के युज गर्नु पर्यो? लङ युज गर्नु पर्यो, लङ इन्टिजर युज गर्नु पर्यो। र त्यो लङ इन्टिजरले चाहिँ 4 बाइट्सको मेमोरी खान्छ है। र तपाईको यदि फोन नम्बर स्टोर गर्नु छ भने 4 बाइट्सको मेमोरी एकदम इनफ हुन्छ है त्यो भ्यालु स्टोर गर्न। त्यसो भए सर्ट इन्टिजर र लङ इन्टिजरमा डिफरेन्सेस यही छ है। र अर्को भनेको चाहिँ इन्टिजर, जस्तै चाहिँ हामीले इन्ट गरेर यो %d गरेर गर्छौँ है। यो %d गरेर गर्छौँ, यो इन्टिजर हो है। यो इन्टिजरले चाहिँ पछि म यो राम्रोसँग बुझाउँछु। त्यसको नि साइन र अनसाइन छ र त्यसले चाहिँ 2 अथवा 4 बाइट्सको मेमोरी खान्छ है। एन्ड इट डिपेन्ड्स अन यो कम्पाइलर पनि है, 2 बाइट्स खान्छ कि 4 बाइट्स खान्छ, यसले चाहिँ तपाईको यो कम्पाइलरमा पनि भर पर्छ है। त्यसो भए अब सर्ट इन्टिजर र लङ इन्टिजरको बारेमा बुझ्नुभयो हैन। सर्टमा सर्ट भ्यालु हो, लङमा लङ भ्यालु स्टोर भन्यो है सिम्पलमा। त्यसो भए तिनीहरूभित्र भएको यो साइन्ड र अनसाइन्ड भनेको के हो है? जस्तै सर्टमा हेर है, सर्टमा साइन्ड छ अनि अनसाइन्ड छ है। त्यो साइन्ड भ्यालु भनेको चाहिँ यो सर्ट इन्टिजरमा साइन्ड भनेको चाहिँ त्यो सर्ट साइन्ड इन्टिजरले चाहिँ पोजिटिभ एन्ड नेगेटिभ दुईटै भ्यालुलाई स्टोर गर्न सक्छौँ है। जस्तै सर्ट इन्टिजरभित्र साइन्ड छ भने हामीले त्यो साइन्डमा प्लस र नेगेटिभ दुईटै भ्यालु स्टोर गर्न सक्छौँ, पोजिटिभ र नेगेटिभ। तर अनसाइन्ड छ भने हामीले सिर्फ पोजिटिभ भ्यालु मात्रै स्टोर गर्न सक्छौँ है। साइन्डमा नेगेटिभ र पोजिटिभ दुईटै भ्यालु स्टोर गर्न सक्छौँ, तर अनसाइन्डमा सिर्फ पोजिटिभ भ्यालु मात्रै स्टोर गर्न सक्छौँ है। सो यस्तो रहेको छ है। इन्टिजरभित्र सर्टले 2 बाइट्सको मेमोरी खान्छ, लङले 4 बाइट्सको मेमोरी खान्छ है। बुझ्नुभयो होला नि, साइन्ड र अनसाइन्ड दुईटैले 4 बाइट्सको मेमोरी खान्छ है। त्यसपछि हामी 4मा जाउँ, क्यारेक्टरमा नि दुईटा हुन्छ, साइन्ड एन्ड अनसाइन्ड है। साइन्डले पनि 1 बाइट्सको मेमोरी खान्छ, अनसाइन्डले पनि 1 बाइटको मेमोरी खान्छ है। यो 4 भनेको चाहिँ सिङ्गल क्यारेक्टर हो है। सिङ्गल क्यारेक्टरले 1 बाइट अफ मेमोरी सिस्टममा खान्छ है। अनि अर्को भयो फ्लोटिङ भ्यालु है। फ्लोटिङ भ्यालु भनेको चाहिँ जस्तै 400.315 हैन, जस्तै अब 200.12 त्यो फ्लोटिङ भ्यालु छ नि, त्यो फ्लोट भ्यालुको नर्मल फ्लोटले 4 बाइट्सको मेमोरी खान्छ, अनि डबलले 8 बाइट्सको मेमोरी खान्छ हैन। लङ डबलले 10 बाइट्सको मेमोरी खान्छ है। सिस्टममा 10 बाइट्सको मेमोरी खान्छ है। यसरी प्राइमेरी डेटा टाइप्सभित्र पनि यसरी डेटा टाइप्सको क्लासिफिकेसन यसरी गरेको छ है। यो एकदम कम्प्लेक्स ग्राफ भए तापनि यो सिम्पल रूपमा चाहिँ यो है, यसरी डेटा टाइप्सको क्लासिफिकेसन गरेको हुन्छ। प्लस डेटा टाइप्स अनुसार त्यसले खाने बाइट्स खाने यो मेमोरीको विषयमा नि यसरी लेखेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी अब यो सेकेन्ड लेसनको नि मैले लास्टमा आइसकेको छु है म। अब तपाईँले डेटा टाइप्स र सी प्रोग्रामको स्ट्रक्चरको विषयमा धेरै बुझ्नुभयो होला भन्ने आशा गर्दछु यो भिडियोबाट।
अब बुझ्नु भएको छैन भने पनि अब एक दुईपटक भिडियो हेर्नु भएर बुझ्ने कोसिस गर्न सक्नुहुनेछ। प्लस हाम्रो आइएसओपको एप्लिकेसन हैन जुन प्ले स्टोरमा आइएसओपीबाट छ, त्यहाँ पनि सी प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा स्टडी ग्याङ छ हैन। त्यहाँ आएर तपाईँले मलाई प्रत्यक्ष रूपमा मलाई क्वेसन सोध्न सक्नुहुन्छ हैन नबुझेको। प्लस यो भिडियोमा कमेन्ट गरेर नि सोध्न सक्नुहुन्छ। प्लस अझ आउने भिडियोमा नि हामीले यो अघि भनेको सब कुराहरूको चाहिँ एउटाको हामीले प्र्याक्टिस गर्दै जाने भएकोले गर्दा तपाईँलाई यो धेरै अहिले यो भिडियोबाट धेरै बुझ्नुपर्छ भन्ने नि छैन, किनभने हामी एउटाको प्र्याक्टिस गर्दै जानेछौँ है। त्यसैले अब यो भिडियोको चाहिँ म इन्डमा आइसकेको छु हैन। सो लाइक सेयर अनि सब्सक्राइब गर्नु होला एन्ड स्टे अपडेट विथ अस। बाई बाई।